बुद्धले बुद्धत्व प्राप्त गरेको त भारतमा हो नि भन्यो भने चाहिँ त्यति मिठो लाग्दैन। मान्छे जन्मे त नेपालमै हो नि भन्न मन लाग्छ। प्राप्त गरेको त भारतमै हो नि हुन त। शान्तिपूर्ण प्रतिस्पर्धा पटक पटक त्यसमा चाहिँ माओवादीले आफूलाई पास गरेको छ। आफू विभाजित भए पनि त्यो आफ्नो कमिटमेन्ट जो शान्ति सम्झौतामा जे कमिटमेन्ट गरिएको हो त्यो कमिटमेन्टबाट हस्ताक्षरकर्ताको हैसियतले म कहीँ कतै दायाँ बायाँ भएको छैन। हिजो आज तपाईहरु हामी सबैले हेरिराखेकै छौँ नि। एक थरी ब्युरोक्र्याटहरू हिजोका माओवादी सखाप नभएसम्म यो देशले सुख पाउँदैन भनेर वक्तव्य दिएको हेरेको छु मैले। अहिले पनि 17,000 मान्छे मारेर आएको भन्ने आरोप लगाउने पूर्व प्रधानमन्त्री बोलिराख्नु भएकै छ। हामीले माओवादीले मात्रै चाहेर यही ठाउँमा आउन सकिँदैन त्यो कुरा पनि म सिन्सियरली राख्न चाहन्छु। त्यो माओवादीले मात्रै चाहेर या त्यति बेलाका 7 राजनीतिक दलले मात्रै चाहेर पनि यो सबै सहज ढङ्गले सम्पन्न हुन सक्दैन। हाम्रा छिमेकीहरूको अझ त्यसमा भारतको सकारात्मक धारणा हुनै पर्थ्यो भयो। त्यसो भएको हुनाले अब ठुलो राष्ट्रले सानो राष्ट्रलाई थोरै थोरै जमिन सानोको उतापट्टि पस्यो भने पनि खासै फरक पर्दैन। नेपाल भारत सम्बन्ध जस्तो अत्यन्त जटिल, अत्यन्त मौलिक र विशिष्ट प्रकृतिको बहुआयामिक सम्बन्धबारे किताब लेख्ने र त्यसको बारेमा एउटा बहस सृष्टि गर्ने आँट गर्नुभएकोमा, साहस गर्नुभएकोमा रञ्जित रेलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। किनकि उहाँले भने जस्तै यो निकै कम्प्लेक्स सम्बन्ध पनि छ नेपाल भारतको, निकै युनिक र हिस्टोरिकल पनि छ, जसको तुलना अन्यत्र पाइँदैन। त्यस्तो विषयमा राजदूत भएर लामो समय नेपाल बसेको व्यक्तिबाट किताब चलाइनु आफैमा यो एउटा च्यालेन्जिङ काम पनि हो र यो एउटा अगाडि जानको लागि एउटा ठुलो अपर्चुनिटी क्रिएट गर्ने, जोखिम उठाउने काम पनि हो भन्ने म ठान्छु। त्यस अर्थमा यो हामी सबैको निम्ति विचार उत्तेजक पनि छ र अगाडि जानको निम्ति यसले थुप्रै सजेसनहरू पनि राखेको छ। त्यसकारण यो महत्त्वपूर्ण सामग्री तयार भएको मैले महसुस गरेको छु र उहाँले बडो चाहिँ आफ्नो तर्फबाट पुरै इमानदारिता अपनाउने कोसिस गरेको मैले फिल गरेँ। यो किताब हुन त मैले अझ डिटेलमा भित्र पसेर पुरै अध्ययन गर्नुपर्ने महसुस गरेको छु, त्यो भ्याएको त छैन। तर वर्षाई भ्यू जस्तो मैले सरल पढ्दाखेरि उहाँले आफ्नो ठाउँबाट इमानदारिता साथ तथ्यहरूलाई अगाडि राख्ने र नेपाल भारत सम्बन्धका अगाडिका चुनौती, समस्या र सम्भावनाहरूको खोजी गर्ने जमर्को चाहिँ उहाँले गर्नुभएको छ। दोस्रो, उहाँले सुरुदेखि इन्डियन पर्सपेक्टिभमा लेखिएको छ भन्ने कुरा बडो सहज ढङ्गले भन्नुभएको छ। उहाँ नेपालमा भारतको लागि राजदूत हुनुको नाताले, भारतको एउटा परिपक्व डिप्लोमेट पनि हुनुको नाताले उहाँले नेपाली पर्सपेक्टिभमा त यो किताब लेख्न सक्नुहुन्थेन। उहाँले भारतीय पर्सपेक्टिभमा नै लेख्नु पर्थ्यो
उहाँले भारतीय पर्सपेक्टिभलाई अगाडि राखेर नै लेख्नु भएको छ। त्यसकारण हामीहरूले अध्ययन गर्दा हाम्रो नेपाली पर्सपेक्टिभ के हुन सक्छ भन्ने कुरा त्यहाँ भित्रबाट खोज्न सक्नुपर्छ भन्ने मैले महसुस गरेँ। त्यो त रञ्जितजीले भारतीय पर्सपेक्टिभमा लेख्नु स्वाभाविक छ। हामीहरूले नेपाली पर्सपेक्टिभमा त्यसलाई कसरी बुझ्न सकिएला त? त्यहाँ भित्रपट्टि राखेका तथ्याङ्कहरूलाई हामीले कसरी विश्लेषण गर्यो भने नेपाली पर्सपेक्टिभ तयार हुन सक्छ भन्ने कुराको खोजी गर्न पनि यो पुस्तकले हामी सबैलाई त्यतातिर सोच्न प्रेरित गरेको छ भन्ने पनि मैले ठानेको छु। उहाँले नेपाल भारत सम्बन्धका सन्दर्भमा सानादेखि ठुला कुराहरू आफूले थाहा पाएसम्मका विषयहरूलाई अगाडि राख्दै अरू इतिहासको, भूगोलको, संस्कृतिको, अर्थतन्त्रका यावत विषयहरू, पूर्वाधारसँग सम्बन्धित, विकाससँग सम्बन्धित यावत विषयहरूको भित्रपट्टिबाट उहाँले नेपाली मनोविज्ञानको चर्चा पनि गर्नुभएको छ। उहाँले सानो मलाई हुन त उहाँसँग मेरो धेरै पटक उहाँ राजदूत हुँदा धेरै प्रसङ्गमा हाम्रा छलफलहरू हुने गर्थे र त्यति बेला उहाँले मलाई भनेका धेरै कुराहरू मैले किताबमा भेटेँ। मसँग कुरा हुँदाखेरि उहाँ जस्तो उदाहरणको लागि दशरथ रङ्गशालामा फुटबल म्याच हेरेको सायद भोलिपल्टै हो उहाँको र मेरो कुरा भएको थियो। उहाँले त्यो फुटबल म्याचमा दर्शकहरूको इमोसन, त्यहाँ उनीहरूको बडी ल्याङ्ग्वेज, उनीहरूले सिटी लगाउने, ताली बजाउने सबै कुराहरूबाट यो नेपालीको के मनोविज्ञान हो भन्ने कुराको उहाँले बडो गहिरो गरी चिन्ताको साथ मसँग चर्चा गर्नुभएको थियो। मैले हेरेँ किताबमा पनि उहाँले त्यस्ता धेरै कुराहरू राख्नु भएको छ। ऋतिक रोशन प्रकरण भनौँ, उसले भनेको हो या होइन भन्ने कुराको खोजी राम्रोसँग गर्नुभन्दा पनि यो भनेकै हो भन्ने विश्वास तुरुन्तै गर्ने र यहाँ जुलुसहरू निक्लिने, मुठभेडहरू हुने, मान्छे मारिने सम्मका घटनाहरू भएका छन्। त्यसलाई पनि उहाँले नेपाली मनोविज्ञान, नेपालको राष्ट्रवाद के हो भन्ने ढङ्गले त्यसलाई त्यस्ता अरू थुप्रै कुराहरूलाई व्याख्या गर्नुभएको छ। म अहिले यो बारेमा अरू कमेन्ट केही पनि गर्न चाहन्न। उहाँले अगाडि बढेर चाहिँ समस्या समाधान गर्नुपर्छ भन्नेतिर उहाँको उद्धतीकरण छ, त्यो सकारात्मक छ। तर यस्तो नेपाली मनोविज्ञान बन्नुमा इतिहासदेखि वर्तमानसम्म भारतको स्थिति के हो भन्ने कुराको जति विश्लेषण हुनुपर्थ्यो त्यति छैन भन्ने मैले ठाने। किनभने नेपाल एउटा सानो भूपरिवेष्टित देश हो। यो इतिहासदेखि वर्तमानसम्म कहिल्यै कसैको अधीनमा भएन, एउटा स्वतन्त्र राष्ट्रको रूपमा नै रहिरहेको। विविध कारण छन् त्यसमा। यहाँको भूगोल पनि एउटा कारण होला, यहाँको जातीय बनोट पनि एउटा कारण होला, यहाँको संस्कृति पनि कारण होला, थुप्रै होलान्। त्यसको विश्लेषण गर्न सकिन्छ। तर नेपाल एउटा सानो राष्ट्र हुनुको नाताले र इतिहासदेखि नै स्वतन्त्र राष्ट्र हुनुको नाताले पैदा भएको मनोविज्ञान सानो हुँदा कहीँ न कहीँ त्यहाँ असुरक्षाको भावना आउने खतरा, कतै हामी ठुलाबाट हेपिएका त छैनौँ, या हामी ठुलाको इन्ट्रेस्ट चाहिँ हामीमाथि कुनै न कुनै रूपले लागिएको अथवा लादिएको त छैन भन्ने भावना हुनु सर्वथा स्वाभाविक छ। यो यहाँ मात्रै होइन, विश्वभरि पनि त्यस्तो देखिने गएको छ, इतिहासभरि पनि। जे होस्, नेपालको भूगोल, इतिहास र संस्कृतिको कुल योगफलको रूपमा नेपाली मनोविज्ञान, नेपाली राष्ट्रवादको एउटा विशिष्ट स्वरूप बनेको छ भने
भारत झन्डै 200 वर्षसम्म अङ्ग्रेजको अधीनमा हुँदा कस्तो मनोविज्ञान बनेको छ भन्ने कुराको नेरेटिभ पनि हामी अगाडि जानको लागि गरिनु पर्दछ। त्यसले के मनोविज्ञान बनायो, अङ्ग्रेज मनोविज्ञान भनेको के हो, अङ्ग्रेज बस्दा त्यसले पारेको सकारात्मक प्रभाव र त्यसले पारेको अर्को नकारात्मक प्रभाव के हुन् भन्ने कुराको आजको सन्दर्भमा फेरि एकचोटि त्यसको विश्लेषण, त्यसको समीक्षा र अहिले 21औं शताब्दीको लागि हामी अगाडि जाने र हाम्रो मित्रता जुन बहुआयामिक छ, मौलिक छ, छुटाउनै सकिने खालको छैन, त्यसलाई सुदृढ गर्ने उपायहरूको खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसको निम्ति उहाँले डिबेट उठाइदिनु भएको छ। जे भए पनि भारतीय बुद्धिजीवी सर्कलमा पनि र नेपाली बुद्धिजीवी सर्कलमा पनि यो किताबले एउटा डिबेट ल्याउँछ नै र ल्याउनु पनि पर्छ र त्यसले नेपाल भारत सम्बन्धलाई बलियो बनाउनको निम्ति भूमिका खेल्नु पर्दछ। हामी सबै त्यसमा सचेत हुनुपर्दछ भन्ने ठान्छु। म पहिलो कुरा मैले उहाँको पहिलो च्याप्टरमा जे लेख्नु भएको छ त्यसको सन्दर्भमा मैले त्यस्तो महसुस गरेँ। दोस्रो, उहाँले माओइस्ट इन्सर्जेन्सीको बारेमा पनि लामै व्याख्या गर्नु भएको छ र त्यो कसरी सुरु भयो, अहिले शान्तिमा रूपान्तरणको क्रम कसरी अगाडि बढ्यो भन्ने बारेमा पनि उहाँले बडो स्पष्ट रूपमा राख्ने कोसिस गर्नु भएको छ। म उहाँलाई यस सन्दर्भमा विशेष धन्यवाद केमा दिन चाहन्छु भने नेपालमा एउटा ठुलो भ्रम थियो र अझै पनि त्यो भ्रम छ। माओवादीहरू भारतद्वारा उत्पादन गरिएको हो, उनीहरूलाई तालिम भारतले नै दिएको हो र उनीहरूका हात हतियारहरू पनि सबै भारतले नै प्रदान गरेको हो भन्ने निकै ठुलो स्टोरी, एउटा इल्युजन, एउटा कन्फ्युजन नेपाली समाजमा एउटा वर्गले, एउटा तबकाले पार्न धेरै बल गर्यो। अझै पनि म त्यो प्रयास कुनै न कुनै कोणबाट जारी भएको देख्छु। यो किताबमा रञ्जितजीले त्यो बिल्कुल होइन भन्ने कुरा बडो प्रमाणित र आधिकारिक रूपमा व्याख्या गर्नुभएको छ। म निकै खुसी भएँ। त्यो भ्रम, त्यो इल्युजन चाहिँ अब यो किताबले चिर्दिन्छ। भारत त लास्टैसम्म पनि माओवादीलाई दबाएरै सिद्ध्याउनु पर्छ भन्ने चाहन्थ्यो, आतंककारी नै ठान्थ्यो, कुनै सहयोग गरेको होइन। बरु भारतमा नै थुप्रै माओवादी नेताहरू गिरफ्तार गरिएकै हुन् र तिनलाई नेपाल डिपोर्ट गरिएकै हो भन्ने कुरा र अन्तिममा शान्ति प्रक्रियाको या 12 बुँदे समझदारीको तयारी हुँदै गर्दा पनि भारतीय नेतृत्व पङ्क्तिमा दुई खालका धार थिए। एउटा, माओवादीलाई कुनै हालतमा पिसमा ल्याउन हुँदैन, उनीहरूलाई दबाएर नै सिद्ध्याउनु पर्छ भन्ने पनि थियो र एउटा होइन, उनीहरूलाई पोलिटिकल सल्युसनतिर या कुनै न कुनै कम्प्रोमाइज र कुनै कुनै सेटलमेन्ट गर्नुपर्छ भन्ने पनि एउटा सोच थियो। त्यो कुरा पनि रञ्जितजीले बडो स्पष्ट रूपमा किताबमा राख्नु भएको छ। मलाई बडो सन्तोष भएको छ। हो, हामीले भारत त्यति बेला हामी भूमिगत हुँदा, हुन त हामी भारतमा भूमिगत धेरै सहरमा, धेरै भारतीय स्टेटहरूमा हामी बस्यौँ पनि, तर हामी नेपालीहरूसँगै बसेका थियौँ। नेपाली मजदुरहरूसँग, त्यहाँका श्रमजीवीहरूसँग भूमिगतै बसेका थियौँ। त्यहाँ जाँदा, मिटिङ गर्दा त्यहाँ भारत सरकारको या त्यहाँको सत्ता पक्षको कतै कुनै किसिमको हामीलाई सहयोग, प्रोत्साहन केही पनि थिएन। यो कुरालाई यो किताबले चाहिँ राम्रोसँग उदिदिएको छ र सच्चाइ के हो भन्ने कुरा राखिदिएको छ। म नेपालको बौद्धिक समुदायलाई विशेष रूपले यो विषयमा विचार गर्न र यो किताबलाई गहिरो अध्ययन गर्न र अरू केही लाग्छ भने त्यो बारेमा डिबेट उठाउन पनि
म अनुरोध गर्न चाहन्छु। र फेरि साथसाथै पछिल्लो चरणमा यो कुरा पनि सत्य हो, स्वयं रञ्जितजी जोइन्ट सेक्रेटरी भएको बेलामा उहाँले त्यहाँ प्रष्टसँग लेख्नु भएको छ, राजासँग सँगै भएका कुराहरूदेखि माओवादी नेताहरूसँग भएका कुराहरूसम्म विभिन्न राजनीतिक दलहरूसँग भएका प्रसङ्गहरू ल्याउँदै यो नेपालको युद्धको समस्यालाई शान्तिको तरिकाद्वारा, पोलिटिकल सेटलमेन्टद्वारा, कम्प्रोमाइजद्वारा हल गर्नुपर्छ भन्ने धार हाबी हुँदै गएर मैले बुझ्दाखेरि रञ्जितजी त्यही धारको एउटा प्रतिनिधि हो। नेपालमा अगाडि बढेर धर्मनिरपेक्षता होस्, गणतन्त्र होस्, सङ्घीयता होस्, समावेशी होस्, समानुपातिक होस्, त्यो नेपाली जनताले फैसला गर्ने कुरा हो। नेपाली जनताको फैसलालाई हामीले सम्मान गर्नुपर्छ भन्ने धारको नै उहाँले प्रतिनिधित्व गर्नुहुन्थ्यो र उहाँको तागतले, मैले बुझेसम्म उहाँको तागतले भ्याएसम्म सकारात्मक वातावरण बनाउन उहाँले भूमिका खेलेको म सम्झिन्छु। त्यस अर्थमा पनि यो पुस्तक धेरै महत्त्वपूर्ण छ र हुनसक्छ यो पुस्तकमा माओइस्ट इन्सर्जेन्सीको बारेमा गरिएको विश्लेषण या नेपालको परिवर्तनको बारेमा गरिएको विश्लेषण कतिपयलाई मन नपर्न सक्छ, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन परेको छैन या पर्दैन, समावेशी समानुपातिक यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबै राज्य सत्तामा समावेशी र समानुपातिक प्रतिनिधित्व मन परेको छैन, दलितहरू हजारौंको सङ्ख्यामा लोकल गभर्मेन्टदेखि प्रोभिन्सियल र सङ्घीय गभर्मेन्टसम्म आएको मन परेको छैन, महिलाहरू 33% को प्रतिनिधित्व हुनुपर्छ भन्ने मन परेको छैन, उनीहरूलाई यो किताब त्यति रुचिकर नलाग्न, त्यति राम्रो नलाग्न सक्छ उनीहरूले, किनभने उहाँले एउटा प्रवृत्तिलाई कहीँ न कहीँ यो किताबभरि एक्सपोज गर्न नियतले खोजेको भन्दा पनि उहाँको विश्लेषणले एउटा प्रवृत्ति जो हामी चाहिँ नेपालमा भन्दा प्रतिगामी भन्ने गरेका छौँ, अलि परम्परावादी ट्रेडिसनल भनौँ या त्यस्तो सोच राख्नेलाई यो फरवर्ड लुकिङ खालको सजेसन दिने प्रकृतिको कुरा मन नपर्न सक्छ। तर मेरो बुझाइमा हाम्रो नेपालको यो परिवर्तनलाई सकारात्मक ढङ्गले बुझ्ने हेर्ने आम नेपालीहरूले यसलाई सकारात्मक ढङ्गले नै हेर्छन् भन्ने मैले ठानेको छु। त्यस अर्थमा पनि रञ्जितजीले एउटा राम्रो चाहिँ काम गर्नु भएकै मैले ठाने, त्यो काम पनि महत्त्वपूर्ण नै छ। तेस्रो कुरा मैले भन्न चाहने, चौथो अब यो विषय ठुलो विषय छ भन्ने मलाई लाग्छ। माओवादीलाई मेन स्ट्रिममा ल्याइयो, यो डे 1 देखि नेपालमा यो डिबेटको विषय छ। माओवादीलाई मेन स्ट्रिममा ल्याइएको हो कि माओवादीले नयाँ मेन स्ट्रिम तयार गरेको हो? 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइराला र मेरो बीचमा सम्झौता भएर सुरु भएको स्ट्रिम नयाँ स्ट्रिम हो कि राजा सहितको हिजोको सिस्टम मेन स्ट्रिम हो? कुन चाहिँ मेन स्ट्रिममा कसले लगेको कुरा गरिएको हो? को विजेता हो, को पराजित हो, राजनीतिक रूपले र फौजी रूपले? यो हाम्रो बडो विशिष्ट खालको छ, यो पनि कम्प्लेक्स छ, सजिलो छैन। तर एक थरी मानिसहरूले सजिलै भनिदिने गरेका छन्, हामीले माओवादीलाई ठिक गरेर ल्याइयो। हामीले भन्ने गरेका छौँ अन्तर्राष्ट्रिय, राष्ट्रिय, क्षेत्रीय सबै परिस्थिति हेर्दा योभन्दा अगाडि युद्ध लानु देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन। यही उपयुक्त समय छ कम्प्रोमाइज गर्ने, डेमोक्रेटिक पोलिटिकल पार्टीहरूसँग कम्प्रोमाइज गर्ने,
जो आफूलाई डेमोक्रेसीका हिमायती भनेर राजतन्त्रद्वारा भनौँ हामी सामन्तिक तन्त्र निरङ्कुश तन्त्रद्वारा प्रताडित भएका शक्तिहरू छन्, तिनीहरूसँग हातेमालो गरेर गणतन्त्रसम्म देशलाई लान सकिने परिस्थिति पैदा भएको छ। यो परिस्थितिलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ। यो भन्दा बढी युद्ध तन्कायो भने त्यो युद्ध सञ्चालकहरूलाई नै प्रत्युत्पादक हुन्छ। पुरा दुनियाँकै, चाहे त्यो एसियामा भएका विभिन्न खाले सशस्त्र विद्रोहका कुरा हुँ, फिलिपिन्सदेखि टर्कीदेखि इरानदेखि विभिन्न देशका या ल्याटिन अमेरिकी देशहरूमा, साउथ अमेरिकन देशहरूमा भएका सशस्त्र युद्धहरू हुन्, पेरुदेखि कोलम्बियादेखि सबै देशका, या विभिन्न ठाउँमा भएका राष्ट्रिय आन्दोलनहरू हुन्, श्रीलङ्का, भारतमै पनि। यी सबै अनुभवहरूको निचोड निकालेर लिडरसिप अब शान्तिमा जानुपर्छ र शान्तिको सम्भावनाको खोजी गर्नुपर्छ र त्यो शान्ति राजनीतिक परिवर्तन सहितको शान्ति हुनुपर्छ भन्ने निर्णय माओवादीले गरेको हुनाले भनेर मैले भने त्यसरी पो शान्ति भएको हो त? हामीलाई परास्त गरिएको हुनाले हामीले सरेन्डर गरेको त होइन भनेर मैले भने त्यो कति तथ्यसङ्गत हुन्छ या हुँदैन? बडो विचारणीय छ यो प्रश्न। कसले हो सरेन्डर गरेको? कसले हो यो चेन्जको वाहकको रूपमा भूमिका खेलेको? कसले हो भन्ने कुरा पनि हामी भित्रै बहस अझै टुङ्गिएको छैन। अझै पनि बहस चलिरहेकै म देख्छु। र यो सन्दर्भमा रञ्जितजीको यो किताबले तथ्यको एउटा पक्षलाई चाहिँ उहाँको पर्सपेक्टिभबाट, भारतीय पर्सपेक्टिभबाट भनौँ या उहाँको विश्लेषणको आधारमा उहाँले सिन्सियरली नै राखेको ठाने मैले। तर त्यो पूर्ण हो कि होइन भन्ने कुरा हामीले जज गर्नै पर्छ। त्यो कति पूर्ण छ या छैन भन्ने कुरा। जे भए पनि भएको कुरा के हो भने परिवर्तन हो। राजतन्त्रबाट गणतन्त्रमा हामी गएकै हो, एकात्मकताबाट सङ्घात्मकतामा हामी गएकै हो, समावेशी समानुपातिकतामा हामी गएकै हो, धर्मनिरपेक्षतामा हामी गएकै हो, संविधान सभामा हामी गएकै हो। र यी सबै राजनीतिक एजेन्डाहरू नेपालको पछिल्लो कन्टेस्टमा माओवादीकै एजेन्डा हुन्। कसैलाई मन परे पनि कसैलाई मन नपरे पनि ती एजेन्डाहरू माओवादीले नै उठाएको र स्थापित गरेको हो र विशाल जनमत त्यसको पक्षमा छ भन्ने कुरा 64 को निर्वाचनमा व्यक्त भएको हो। माओवादीले धान्न सकेन, त्यहाँ माओवादीका आफ्नै सीमा आफ्नै कमजोरीहरू पनि त्यहाँ रहेका छन्। तर तथ्य यही नै हो। यो तथ्यबाट हेर्दा हामी कसैले जितेको र कसैले हारेको भन्दा हामीले नेपाली समाजको राजनीतिक रूपान्तरणलाई अगाडि राखेर कम्प्रोमाइज गरेको हो। र यो कम्प्रोमाइज राष्ट्रको हितमा थियो, छ, जनताको हितमा थियो र छ, र यो नेपाल भारत सम्बन्धको हितमा थियो र छ भनेर हामीले साबित गर्न सक्नुपर्दछ। न कि एउटालाई अपमानित र ह्युमिलिएट गरेर गर्न खोज्ने एउटा छ नि। मैले हिजो आज तपाईहरु हामी सबैले हेरिराखेकै छौं नि, एक थरी ब्युरोक्र्याटहरु हिजोका माओवादी सखाप नभएसम्म यो देशले सुख पाउँदैन भनेर वक्तव्य दिएको हेरेको छु मैले। अहिले पनि 17,000 मान्छे मारेर आएको भन्ने आरोप लगाउने पूर्व प्रधानमन्त्री बोलिराख्नु भएकै छ भने यसको सत्य तथ्य के हो भन्ने कुराको आधिकारिक र प्रामाणिक विश्लेषण अझै पनि जरुरी छ भन्ने म ठान्छु। यस सन्दर्भमा रञ्जितजीको किताबले हामी सबैलाई उत्प्रेरित गरेको छ। फेरि एकचोटि सच्चाइलाई राम्रोसँग स्थापित गरियोस् भन्ने कुरा चाहिँ यसले उत्प्रेरित गरेको छ भन्ने मैले ठानेको छु। जे भए पनि
एउटा के कुरा सत्य हो भने सबैको सहयोग नभइकन त यो शान्ति सम्झौता भएको होइन। त्यसमा हुन त कतिपय शक्ति केन्द्रहरू यो शान्ति सम्झौता हुनै नपाओस् भनेर अन्तिम समयसम्म नै बल गरेको पनि हामीलाई थाहा छ। मलाई लाग्छ रणजितजीलाई पनि थाहा छ त्यो कुरा। तर पनि नेपालका राजनीतिक शक्तिहरू, लोकतान्त्रिक राजनीतिक शक्तिहरू र हाम्रा छिमेकीहरू चाहिँ यो प्रक्रिया अगाडि आओस् भन्ने सहयोगको भावना नभएको भए पनि हामीले माओवादीले मात्रै चाहेर यही ठाउँमा आउन सकिँदैन त्यो कुरा पनि म सिन्सियरली राख्न चाहन्छु। त्यो माओवादीले मात्रै चाहेर या त्यति बेलाका सात राजनीतिक दलले मात्रै चाहेर पनि यो सबै सहज ढङ्गले सम्पन्न हुन सक्दैन। हाम्रा छिमेकीहरूको अझ त्यसमा भारतको सकारात्मक धारणा हुनै पर्थ्यो भयो। त्यसकारण हामी अहिले यहाँ छौँ र यस्तो बहस हामी गरिराखेका छौँ। म इन्सर्जेन्सीको सन्दर्भमा यति मात्रै कुरा सबैको ध्यान आकर्षण गर्न चाहन्छु र मैले अहिले अन्तर्राष्ट्रिय समुदायका धेरै व्यक्तित्वहरूसँग भनेको छु हामीले जे हासिल गर्यौँ नेपालमा शान्ति हासिल गरेका छौँ हामीले। बडो युनिक छ त्यो हतियार व्यवस्थापन, सेना समायोजन, डेमोक्रेटिक इलेक्सनमा सहभागिता, शान्तिपूर्ण प्रतिस्पर्धा पटक पटक त्यसमा चाहिँ माओवादीले आफूलाई पास गरेको छ। आफू विभाजित भए पनि त्यो आफ्नो कमिटमेन्ट जो शान्ति सम्झौतामा जे कमिटमेन्ट गरिएको हो त्यो कमिटमेन्टबाट हस्ताक्षरकर्ताको हैसियतले म कहीँ कतै दायाँ बायाँ भएको छैन। बरु ठुलो सेक्रिफाइस आफैले उठाउँदै यो प्रक्रियालाई सफल पार्न मैले आफ्नो ठाउँबाट कन्ट्रिब्युट गरेको छु भन्ने मेरो छ। र मैले आजकल धेरैसँग भन्ने गरेको छु। तर यसको रिकग्निसन चाहिँ जसरी हुनु पर्थ्यो इन्टरनेसनल कम्युनिटीबाट या देशभित्रैकै पनि हाम्रो बौद्धिक जगतले या राज्यका सबै संयन्त्रहरूले या हाम्रा छिमेकीहरूले पनि जसरी रिकग्नाइज गर्नु पर्थ्यो त्यसो गर्न कन्जुस्याइ गरिएको छ। यो कन्जुस्याइ राम्रो होइन भन्ने मेरो थम्याइ छ। यो राम्रो, यसले राम्रो सङ्केत गरेको छैन। दुनियाँका सबै शान्ति सम्झौताहरू, शान्ति प्रक्रियाहरू हेर्यो भने साउथ अफ्रिकादेखि कोलम्बियादेखि थुप्रै देशका शान्ति प्रक्रियाहरू हेर्यो भने हाम्रो शान्ति प्रक्रिया मौलिक छ, सफल छ, छोटै अवधिमा ठुल्ठुला परिवर्तनलाई सम्भव तुल्याएको छ। तर यो यस्तो हो भनेर आधिकारिक रूपमा रिकग्नाइज गर्न शक्ति केन्द्रहरू तयार भइरहेका छैन। कहीँ न कहीँ हिचकिचाहट छ। त्यो चाहिँ हुन हुँदैन थियो भन्ने लाग्छ मलाई। र हामी नेपालीहरूले यदि हामी यो परिवर्तनलाई सकारात्मक ढङ्गले हेरिराखेका छौँ, यो समावेशिता, समानुपातिकता, गणतन्त्र सबै भने हामीले यसमा गर्वको साथ यसलाई स्थापित गर्न सबैले भूमिका खेल्नुपर्छ र मात्रै नेपालमा दिगो शान्ति र विकासको निम्ति एउटा राम्रो आधार बन्न सक्छ। मैले यो बारेमा यति कुरा राख्न चाहेँ। र अन्तिममा जे सजेसनहरू उहाँले राख्नु भएको छ ती फरवर्ड लुकिङ नै छन्। नेपाल भारत सम्बन्धका आयामहरू धेरै छन् भन्ने कुरा हामी सबैले महसुस गर्छौँ। नेपाल भारत सम्बन्धलाई सुदृढ गरेर मात्रै नेपालमा राजनीतिक स्थायित्व र विकासको वातावरण बन्न सक्छ भन्ने कुरामा पनि हामी कसैमा दुविधा छैन। तर त्यसो गर्दा हामीले आजको 21औं शताब्दीको विकासको स्थिति र त्यसले पैदा गरेको मनोविज्ञान, नेपालका कन्सर्नहरू के हुन्, चिन्ताहरू के हुन् र किन हुन्, भारतको चिन्ताहरू के हुन् र किन हुन् र दुईटा सार्वभौम सत्ता सम्पन्न, उहाँले त्यो कुरा पनि लेख्नु भएको छ,
मोदीजीले जसरी आएर संविधान सभामा बोल्नुभयो र नेपाली नेताहरूदेखि सांसद सबैले पटक पटक लामो लामो ताली बजाए जति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले नेपाल एउटा स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र हो भन्दाखेरि ताली। त्यो त यसो हेर्दा त ताली लाग्नु पर्ने कुरा त होइन। नेपाल त हुँदै हो नि, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रै हो नि, उहिले पनि थियो अहिले पनि छ भोलि नै हुन्छ। तर हामीले ताली लगाइयो क्या, त्यहाँ बडो उत्तेजित भइयो, खुसी भइयो। यो भित्र चाहिँ उहाँले अलिकति खोल्नु भएको छ के हो यो हुँदै हो नि भने पनि उहाँले नै भन्नुभएको छ। यो कुराको हिसाब चाहिँ अहिले राम्रोसँग भारतले गर्नुपर्छ भन्ने लाग्छ मलाई। भारतीय नेतृत्वले, भारतीय बुद्धिजीवीहरूले नेपालीहरू बुद्ध नेपालमा जन्मेका हुन् भन्दा खुसी हुन्छ। जन्मेकै हुन् नि, त्यत्रो धेरै उत्पात त हुनुपर्ने कुरो होइन, तर चाहिँ नेपालमै जन्मेका हुन् भन्दा मात्रै बल्ल खुसी भइन्छ। कसैले अर्को कुनै भाषा प्रयोग गर्यो, बुद्धले बुद्धत्व प्राप्त गरेको त भारतमा हो नि भन्यो भने चाहिँ त्यति मिठो लाग्दैन। चाहिँ जन्मे त नेपालमै हो नि भन्न मन लाग्छ। प्राप्त गरेको त भारतमै हो नि हुन त। बोधगयादेखि कुशीनगरदेखि सबै ठाउँहरू, सारनाथ सबै हो नि, तथ्य त त्यो पनि हो। यो मनोविज्ञानको विश्लेषण हामी दुबईले र मुख्यतः भारतले नै बढी गर्नुपर्छ भन्ने ठान्छु म। भारतले मोदीजीले आएर सार्वभौम सत्ता हो, तिमीहरू स्वतन्त्र हो भन्दा ताली बजाउनेहरूलाई त ताली बजाएको बजाइ गर्ने बनाइदिनु पर्यो नि, सधैँ ताली बजाउने बनाइदिनु पर्यो। फेरि ठुलो राष्ट्र कहिलेकाहीँ के हुन्छ भने ठुलो राष्ट्रको जमिन पनि धेरै छ, जनसङ्ख्या पनि धेरै छ। त्यसो भएको हुनाले अब ठुलो राष्ट्रले सानो राष्ट्रलाई थोरै थोरै जमिन सानोको उतापट्टि पस्यो भने पनि खासै फरक पर्दैन। सानो ठुलोको के अरे ठुलोको चाहिँ यता पस्यो भने त हालत खराब हुन्छ नि सानोको त। यो सेन्सिटिभिटीलाई पनि भारतीय नेतृत्वले, भारतीय बुद्धिजीवीहरूले गहिरो गरी समीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यसो गर्दा त हाम्रो सम्बन्ध चाहे सिमानाका अहिले जे हामीले पहिलादेखि भनेका छौँ समस्याहरू छन्, ती संवादको तरिकाद्वारा उदार मन लिएर चाहिँ समाधान गर्न नसकिने कुरा छैन। मलाई लाग्छ रणजीतजीको यो किताबले सबै जटिल समस्याहरू पनि समाधान गर्न सकिन्छ भन्ने क्लु पनि दिएको छ किताबले भन्ने मैले महसुस गरेँ। एक क्लु दिएको छ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा। तिनलाई समातेर हामी अगाडि जान सकिन्छ, जानु पनि पर्छ भन्ने मलाई लाग्छ। हामी मिल्नुको विकल्प छैन। इतिहासले, भूगोलले, संस्कृतिले, अर्थतन्त्रले, जनता जनताको यति व्यापक सम्बन्धले, रोटी-बेटी भनेर एउटा च्याप्टरै लेख्नु भएको छ। रोटी-बेटीको सबै सम्बन्धले हामीहरू मिलेर एकअर्काको कन्सर्नहरूलाई ध्यान दिएर सकारात्मक र रचनात्मक ढङ्गले समाधान गर्दै अगाडि जानुपर्छ। पछाडि फर्केर होइन, अगाडि बढेर मात्रै समस्याको दीर्घकालीन समाधान गर्न सकिन्छ। र यो मान्यतालाई यो पुस्तकले कहीँ न कहीँ प्रेरित गर्न खोजेको छ। विदेश नीतिको हकमा यो कुरा साँचो हो कि कुनै पनि देशको विदेश नीति भनेको त्यो देशको आन्तरिक नीतिको विस्तारित रूप नै हो र हुन्छ। नम्बर 1। नम्बर 2, कूटनैतिक सम्बन्ध र विदेश नीतिको चाहिँ मुटु मन हुँदैन, दिमाग मात्रै हुन्छ। उसले हेर्ने दिमाग, मुटुले, मनले, इमोसनले हुँदैन। यो विवेकले हुन्छ र विवेकमा आधारित भएरै त्यो सम्बन्धलाई हामीले परिभाषित गर्नुपर्ने हुन्छ। र दुई देशको सम्बन्धलाई परिभाषित गर्ने कुरा आइडियोलोजी होइन, सिस्टम पनि होइन। भारतमा कुन सिस्टम छ, नेपालमा कुन सिस्टम छ भन्ने कुराले दुई देशको सम्बन्धलाई निर्धारण गर्दैन। जुनसुकै होस्, यदि नेपालको इन्ट्रेस्ट, नेपालको नेसनल इन्ट्रेस्टमा
भारतले बाधा होइन सहयोग पुर्याएको छ भने भारतसँग हाम्रो राम्रो मित्रता हुन्छ। नेपालमा जुनसुकै सिस्टम होस्, नेपालको सिस्टमले भारतको नेसनल इन्ट्रेस्टलाई बाधा पुर्याएको छैन, बरु त्योसँग सहयोगी हुन मद्दत गरेको छ भने नेपालसँग भारतको पनि राम्रो सम्बन्ध हुन्छ। यो कुरा दुनियाँमा देखेकै छैन छ नि। सिस्टमले के काम गरेछ? साउदी अरबमा के सिस्टम छ, अमेरिकामा के सिस्टम छ, साउदी र अमेरिकाको के सम्बन्ध छ हामीलाई थाहा छ। हिजो भारतमा के सिस्टम थियो, युएसएसआरमा सोभियत सङ्घमा के सिस्टम थियो, तर इन्दिरा गान्धी र सोभियत सङ्घको 20 वर्ष सन्धि के थियो हामीलाई थाहा छ। सिस्टम मिलेको भनेको अमेरिका र भारतको त्यो बेलामा के अवस्था थियो, नमिलेकाहरूको चाहिँ मित्रता त्यस्तो थियो। केले गर्दा भयो त्यो भन्दा नेसनल इन्ट्रेस्ट, एकअर्काको नेसनल इन्ट्रेस्ट सर्भ गर्यो, एकअर्काले मद्दत गर्यो भने त्यहीँनिर चाहिँ तपाईँका सम्बन्धहरू सुदृढ भएर जान्छ। हामी भारत र नेपालको सम्बन्धलाई जो युनिक भन्छौँ, स्पेसिफिक खालको छ भन्छौँ, यो दुनियाँमा अन्त नभेटिने खालको छ भन्छौँ, हामीले भनि पनि राखेका छौँ। त्यसकारण नेपालको नेसनल इन्ट्रेस्ट र भारतको नेसनल इन्ट्रेस्टलाई एकअर्काले सम्मान गर्ने, सहयोग गर्ने प्रक्रियाको सुरुवात गरियो भने दुनियाँको कुनै पनि ताकतले हाम्रो सम्बन्ध सुदृढ हुन रोक्न सक्दैन। हामी सबै त्यतैतिर लागौँ। मलाई लाग्छ रञ्जितजीको किताबले एउटा नयाँ डिबेट सहित नयाँ सम्बन्ध विकासमा मद्दत गर्नेछ भन्ने विश्वास सहित म बिदा हुन्छु। धन्यवाद। एउटा प्रश्न